बनाउनु सदेश आफ्नै गौरवले, न झुकाउने छौं कसैका सामु शिर, न फैलाउने छौं कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्र प्रेम कार्यक्रम मिसन बिल्ड नेपाल। नमस्ते दर्शकबिन, स्वागत छ यहाँलाई। यो हो कार्यक्रम मिसन बिल्ड नेपाल अनि म हुँ राजेन्द्र भट्ट नेपाली। हामी निरन्तर छौं यही गएको वैशाख 12 गतेको महाभूकम्प अनि त्यसपछिका धक्का पराकम्पन अनि सरकारको दायित्व अनि तिनै भूकम्प पीडितहरूको नाममा उठाइएका रकमहरूको पारदर्शिताको बारेमा हामी खोज्नेछौँ। राज्य अनि ती भूकम्पको नाममा आर्थिक भौतिक सङ्कलन गर्ने महानुभावहरूको उपस्थिति। कार्यक्रम मिसन बिल्ड नेपालमा आज हामी केन्द्रित हुनेछौँ भक्तपुर, जसलाई भातगाउँ भनेर पनि चिनिन्छ। भक्तपुर कसरी भातगाउँ थियो, भक्तपुरका सम्पदाहरू जसले विश्वमा हामीलाई नेपालको परिचय दिलाउन ठुलो योगदान गरेको छ। भक्तपुर यस्तो एउटा सहर हो जसलाई एउटा जिउँदो सङ्ग्रहालय भन्दा पनि फरक नपर्ला। विश्वभरिबाट आएका पर्यटकहरू एक पटक भक्तपुर नपुगिकन नेपालबाट फर्कन्नन्। यति महत्त्वपूर्ण छ भक्तपुर। तर भक्तपुरलाई वैशाख 12 गतेको भूकम्पले अस्त व्यस्त ध्वस्त बनाइदियो भन्दा फरक नपर्ला। काठमाडौँ भन्दा केवल 12 किलोमिटर मात्रै परछ भक्तपुर। नेपाल भन्ने बित्तिकै पर्यटकहरूले भक्तपुर, पोखरा, एभरेस्ट माउन्टेन, गौतम बुद्धलाई चिन्ने गर्छन्। सरकारको केन्द्रभन्दा 12 किलोमिटर पर रहेको भक्तपुर सधैँ नै सरकारबाट हेलिन्छ भनिरहँदा मलाई खासै फरक लागेको छैन। यसपटक पनि यस्तै भएको छ। भक्तपुरका महत्त्वपूर्ण स्थलहरू, महत्त्वपूर्ण पर्यटकीय स्थानहरू र किसानहरूको घर बार सबै लुटिएका छन्। करिब 300 जनाले ज्यान मात्रै गुमाएनन्, हजारले आफ्नो घरबार गुमाएर आफन्त पनि गुमाए। आजको यो श्रृङ्खला हामी सुरु गर्नेछौँ यहीँबाट। उपत्यकाको 3वटा ठुलो सहरमध्ये भक्तपुर पनि एक हो। काठमाडौँ उपत्यकाको पूर्वी भागमा पर्ने भक्तपुर जिल्ला क्षेत्रफलको हिसाबले देशकै सबैभन्दा सानो जिल्ला हो। प्राचीन कालमा भातगाउँका रूपमा परिचित सहर अहिले भक्तपुर नामले परिचित छ। भातगाउँले टोपी र जुजुधौ भनिने स्थानीय दहीको परिकारका लागि भक्तपुर सुप्रसिद्ध छ। भक्तपुरको नामाकरण सम्बन्धमा विभिन्न शिलालेख र प्रमाणहरूको आधारमा विश्लेषण गर्दा लिच्छवी कालमा राजा मानदेवको पालामा देवपाटनमा रहेको रत्नसङ्घको अभिलेखमा खोपाङ ग्रामको उल्लेख भएको छ। त्यस्तै भक्तपुरको खलाँचे टोलमा भएको अभिलेखमा ख्रिपाङ ग्राम उल्लेख भएको पाइन्छ। यसैका आधारमा भक्तपुरलाई खोप भन्न थालिएको हो भन्ने गरिन्छ। अर्को ऐतिहासिक प्रमाण अनुसार विक्रम सम्वत 1992 सालतिर भक्तपुर नगरलाई भद्रगाउँ भन्ने नाम प्रचलनमा रहेको पनि पाइन्छ। यसै भद्रगाउँ शब्दका आधारमा भातगाउँ रहन गएको भन्ने अर्को अनुमान पनि छ। त्यस्तै भक्तपुर नाम कसरी रह्यो भन्ने बारे अर्को किंवदन्ती पनि चल्तीमा छ। भक्तपुरमा विभिन्न देवी देवताहरूका देवालय, मन्दिर, मठ, तीर्थस्थलहरू जताततै छन्। मन्दिरमा कुँदिएको नेपाली शैलीको कलात्मक कौशल एवं सांस्कृतिक तथा धार्मिक भावनामा ओतप्रोत भएकाले र भक्तपुरका बासिन्दा ज्यादै धर्मात्मा भएकाले राणा प्रधानमन्त्री जुद्ध शमशेरले साबिकको नाम भातगाउँको सट्टा भक्तहरूको पुर अर्थात् सहर भक्तपुर नामाकरण गरेको भन्ने किंवदन्ती सुन्न पाइन्छ। मुख्य पर्यटकीय स्थलका रूपमा रहेको सुन्दर यो भक्तपुर पनि वैशाख 12 गतेको भूकम्पपछि नराम्ररी प्रभावित भएको छ। यतिखेर म यो भक्तपुरको बीचमा छु, जहाँ तपाईँले यो भग्नावशेषहरूलाई हेरेर पनि अन्दाज लगाउन सक्नुहुन्छ कि सबैभन्दा भक्तपुरमा बढी चोट परेको यो ठाउँभन्दा फरक नपर्ला। भग्नावशेषको दृश्यहरू नजिकबाट निहाल्ने हो भने साँच्चै घरहरू धेरै पुराना, सायद यो 90 सालको भैँचालो भन्दा पनि अगाडि बनेका घरहरू हुनुपर्छ। एक घरले अर्को घरलाई जोडिएको सानो सानो गल्ली र धेरै परिवार भएको कारणले गर्दाखेरि पनि यो ठाउँमा धेरै मुस्किल र धेरै समस्या परेका हुन्। करिब 12 जनाको यो ठाउँमा मात्रै ज्यान गएको छ भने धेरैजना घाइते हुनुभएको छ र सयौँले
घरहरू गुमाउनु भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको आकर्षणको केन्द्र भक्तपुर दरबार क्षेत्र पनि भूकम्पको मारमा पर्यो। अरू थुप्रै पर्यटकीय स्थलहरू भूकम्पले ध्वस्त भए, तर अहिलेसम्म पनि पुनर्निर्माणको कामले भने गति लिन सकेको छैन। भक्तपुर यति बेला पुनर्निर्माणको पर्खाइमा छ। के भक्तपुरले पुरानै स्वरूप पाउला? भूकम्पपछि खस्किएको पर्यटकको आगमन दर बढाउन र भक्तपुरलाई पुरानै अवस्थामा फर्काउन के गर्नु पर्ला? भक्तपुरका स्थानीय बासिन्दाहरू यसो भन्छन्। अहिले तुरुन्तैको चुनौती भनेको त ठाउँ ठाउँमा भत्केका घरहरू र भत्काउँदै गरेका घरहरूका चाहिँ जीर्ण जुन माटोहरू, ढुङ्गाहरू, इँटाहरू यिनीहरूलाई चाहिँ सबै पन्थाएर बाहिरबाट आउनु हुने पर्यटकहरूको लागि बाटो खुला र प्रशस्त गर्नु पर्यो। त्यसपछि चाहिँ नेपाल सरकार अथवा चाहिँ हाम्रा भक्तपुरका नगरपालिकाले यो मान्छेलाई छिराउन अथवा गाडी छिराउन अथवा मोटरसाइकल छिराउनको लागि चाहिँ बाटो प्रशस्त गर्नुपर्छ। अन्यथा चाहिँ अब यही स्थिति हुने हो भनेदेखि अझै पनि मेरो विचारमा यो दसैँ नभइकन भक्तपुरमा चाहिँ बाटो सफा होला र केही मान्छेले गर्ने आश पलाउला र गर्ला भन्ने यो कुरामा चाहिँ अलिकति विश्वास त छैन। ऐतिहासिक, धार्मिक र पर्यटकीय सम्पदा देशकै सम्पत्ति हुन्। जतिसक्दो छिटो यस्ता सम्पदाको पुनर्निर्माण आवश्यक भए पनि सरकारको काम गराइ भने सुस्त देखिएको छ, जसले गर्दा भक्तपुरवासीहरू भक्तपुर पुरानै अवस्थामा फर्केला भन्नेमा आशंका व्यक्त गर्छन्। राज्यले यस्ता सम्पदाहरूको पुनर्निर्माणमा देखाएको उदासीनताले भक्तपुरवासीहरूलाई केही चिन्तित बनाएको छ। सरकारी सहयोग भनेको सायद मेरो विचारमा जनताको ढोकासम्म सायद अहिलेसम्म पनि त्यति साह्रो पुगेको छैन जति हाम्रो चाहिँ प्राइभेट रूपमा चाहिँ घर घरमा पुग्यो। त्यसरी चाहिँ सरकारी रूपमा चाहिँ त्यति साह्रो पुगेको चाहिँ मैले चाहिँ अनुभव गरिसकेको छैन। अब स्थानीय मान्छेहरूले आफू जसरी सकिन्छ त्यसरी नै आफू नै चाहिँ खटिएर चाहिँ आफ्नो भग्नावशेषको चाहिँ व्यवस्थापनको लागि सबैजना लागिरहेछन्। सरकारी तौरबाट चाहिँ भक्तपुरमा खासै भएको चाहिँ सायद भक्तपुरवासीले चाहिँ अनुभव गरिसकेका छैन। तर सरकारले आर्थिक वर्ष 72-73 को बजेटमा भूकम्पले भत्काएका ऐतिहासिक, धार्मिक, पर्यटकीय सम्पदाहरूको पुनर्निर्माणका लागि बजेट छुट्याएको छ। त्यो बजेट छिट्टै यस्ता ठाउँहरूमा पुग्ने र भत्किएका सम्पदाहरूको पुनर्निर्माण होस् भन्ने चाहना भक्तपुरवासीहरूले राखिरहेका छन्। महाभूकम्पपछि भक्तपुर पुग्ने हरेक व्यक्तिलाई भाव विभोर बनाउँछ भक्तपुरको अवस्था देखेर। काठमाडौँको मुटुबाट केवल 12 किलोमिटर मात्रै पर रहेको भक्तपुरमा भूकम्प प्रतिरोधक घर बनाउनु पर्छ। भूकम्पबाट कसरी बस्ने भन्ने बारेमा जानकारी नै नभएको जस्तो देखिन्छ। भक्तपुरवासीहरूले जति धेरै मूल्य चुकाए आफ्नो धन सम्पत्ति र जन सायद नगरभित्र यो नै सबैभन्दा धेरै होला। भक्तपुर नेपालको सबैभन्दा सानो जिल्ला हो, तर जनघनत्वलाई हेर्ने हो भने भक्तपुर ठुलो जिल्ला भन्दा फरक नपर्ला। करिब 300 जनाले एकै दिन ज्यान गुमाए, तर सरकारको उपस्थिति अहिलेसम्म पनि त्यहाँ पुगेको छैन। हेरौँ भक्तपुरमा के भएको थियो। देशको राजधानी काठमाडौँबाट करिब 13 किलोमिटरको दूरीमा पर्छ भक्तपुर। 119 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको देशकै सबैभन्दा सानो जिल्ला हो यो। भक्तपुर नेवारी संस्कृतिका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यो जिल्ला नेपाली कला र संस्कृति झल्काउने गाई जात्रा, नेपाली नयाँ वर्षका अवसरमा मनाइने बिस्केट जात्राका लागि पनि उत्तिकै चर्चित छ। भक्तपुरका धार्मिक, ऐतिहासिक महत्त्वका सम्पदाहरू पर्यटकहरूले धेरै नै मन पराउने गरेका छन्। चाँगुनारायणको मन्दिर, सिद्धपोखरी, न्यातपोल मन्दिर, भैरवनाथ मन्दिर, दत्तात्रेय, भक्तपुर दरबार क्षेत्र भक्तपुरका विशेष आकर्षण हुन्। विश्व सम्पदामा सूचीकृत यो जिल्लाको ऐतिहासिक स्थलहरू यति बेला भने सुनसान छन्। नेपालमा गएको विनाशकारी भूकम्पले यो सुन्दर जिल्लामा पनि समयमै उद्धार कार्य हुन नसक्दा 300 भन्दा बढीले ज्यान गुमाउनु पर्यो। घाइते हुनेहरूको सङ्ख्या त अझ डरलाग्दो छ। नाति र बुहारीले सम्झेँ नि मैले त अरूलाई छोराहरू बाहिर भयो होइन। नाति र बुहारी अब गयो होला, घर भत्क्यो होला, के गर्ने, यहाँ त भत्किएको देखिहाल्यो होइन। अब घरमा पनि भत्क्यो होला भनेर बसिरह्यो। अनि नातिहरू अब लिनु जानलाई दौड्यो, अलिकति रोकेपछि गयो नि। त्यहाँ वरिपरि चाहिँ अलि अरूहरूको घर हाम्रो सँगैको चाहिँ तल्या छ, 4वटै घर। अनि उनीहरू 3 परिवार परेको छ मेरो घर सँगैको। बितेन
घाइते मात्रै भयो, एकजनाको चाहिँ धेरै घाइते भयो। भक्तपुरमा भूकम्पको प्रभाव कति पर्यो त? भूकम्पले त्यहाँ गरेको क्षति हेरे पुग्छ। भूकम्पका कारण 18,900 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। आंशिक क्षतिग्रस्त घर सङ्ख्या 9,054 छ। त्यस्तै भूकम्पले सरकारी भवनहरू पनि भत्काइदिएको छ। 5वटा सरकारी भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। 51 सरकारी भवनमा आंशिक क्षति पुगेको छ। त्यस्तै भूकम्पमा परि 333 जनाको ज्यान गएको छ। घाइतेको सङ्ख्या 2101 पुगेको गृह मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। गोर्खा च्यानलको मिसन बिल्ड नेपालको टिम पुग्दा भक्तपुरमा युवाहरूको समूह स्वतस्फूर्त रूपमा ती भत्किएका घरहरूका अवशेष पन्छाउन जुटिरहेका भेटिए। आखिर उनीहरूलाई के कुराले प्रेरित गर्यो त भत्किएका घरहरूको अवशेष पन्छाएर भूकम्प पीडितहरूको घाउमा मलम लगाउन? अब हामी एउटा जवान हो होइन। अब हामीले यो समाज, हामीले अहिले समाजमा हामी सेवा गर्दैछौँ। हामीले नगरेर कसले गर्छ? हामी त जवान छौँ नि त। अब हामी यो ठाउँलाई माया गर्छौँ, हामी हाम्रो देशलाई माया गर्छौँ। हामीले बनाउनु चाहन्छौँ हाम्रो यो देशलाई। हजुर हजुर हामी गर्न सक्छौँ। हाम्रा पुर्खाले हामीलाई यति सुन्दर सहर छोडेर गयो भने हामीले किन गर्न सक्दैनौँ? हजुर, यस अफ कोर्स। बाबा अथवा मामाले के भन्नुहुन्छ? उहाँहरूबाट चाहिँ मलाई चाहिँ फुल सपोर्ट छ। उहाँहरूले मलाई रोक्नु भएको छैन, किनकि आफू चाहिँ म दयालु मनले भरेर अरूको सेवा गर्छु भने अरूहरूपट्टि नै प्रेम पोखिन्छ, दया पोखिन्छ र उनीहरूले पनि दया प्रेमले भरेर उनीहरूले पनि अरूलाई सेवा गर्छ। जस्तै पिपुल टु पिपुल मिनिस्ट्री भनिन्छ यसलाई पनि। तपाईँ जस्तो उमेरको मान्छेहरू लिपस्टिक पाउडर लाएर छोटो छोटो लुगा लाएर क्लब जान्छन्, सिनेमा जान्छन्, रेस्टुरेन्ट जान्छन्, ह्यान्डसम पैसा भएको बोयफ्रेन्ड खोज्छन्। अब खोज्छन् होला, तर हामीलाई चाहिँ त्यस्तोमा भन्दा पनि अहिले हाम्रो देश नै राम्रो भएको छैन भने त्यस्तो कुराहरूमा अल्झेर हामीलाई केही फाइदा छैन। यदि हाम्रो देशै छैन भने त्यो सबै कुरा व्यर्थ हुनेछ। हाम्रो पैसा नै गुमेपछि त त्यस्तो कुराहरूले केही फाइदा हुने छैन। त्यसैले पहिला आफ्नै देशलाई प्रायोरिटी दिनुपर्छ मेरो विचारमा चाहिँ। अब खै यस विषयमा के भन्नु, अब आफ्नो हृदयमा आयो होइन, अरूको हृदयमा आयो आएन, तर आउनुपर्छ यस्तो। किनकि यो समय हाम्रो संस्कृतिलाई, हाम्रो देश, हाम्रो जिल्लाहरूलाई हामीले बचाउनुपर्छ, हामीले बनाउनुपर्छ। कति ठाउँहरूमा मान्छेहरू नभएर एकदमै हाहाकार मचेको छ बाहिरबाट होइन। त्यस्तो गर्नु पर्ने समय भएकोले उठ्नुपर्छ यस्तो समयमा होइन। आफ्नो देशलाई माया गरेर, आफ्नो ठाउँलाई प्रेम गरेर बनाउनको निम्ति पनि भत्काउनको निम्ति पनि सँगै मिलेर हिँड्नुपर्छ। खुसी लाग्छ? एकदमै हृदयबाट नै, भित्र हृदयबाट नै एकदमै खुसी लाग्छ। भोजमा बसेर मासु भात डल्लै खानुभन्दा पनि एकदमै आनन्दको महसुस हुने गर्दछ। यो जब अरूलाई सहायता गर्ने यो काम गर्दाखेरि खुसी लाग्छ एकदमै। झन् टिमसँग गर्दाखेरि त एकदमै रमाइलो पनि हुँदो रहेछ, गफ गर्दै होइन, रमाइलो गर्दै गर्न पाउँदाखेरि एकदमै खुसी लाग्छ। थ्याङ्क यू सो मच। यतिखेर जति युथहरूसँग हामी कुरा गर्दै जान्छौँ, यति लाग्छ कि हामी यति धनी र यति सक्षम छौँ कि कसैको सामु हामीले हात फैलाउनु पर्दैन। तर हामी माथि राज गरिएको केन्द्रीय सरकार भने जतिखेर हुन्छ हात फैलाएर धेरैभन्दा धेरै अर्थ पैसा मात्रै देशभित्रको योजनामा छ। यदि हामीले अरूको अगाडि हात नफैलाउने हो भने हाम्रो 40% युवाहरू भएको यो देश, यस्ता युवाहरूलाई यदि सही तरिकाले परिचालन गर्न सक्यौँ, मात्र राजनैतिक खेलको लागि नभइकन राष्ट्र निर्माणको लागि एउटा लिडरसिप दिने हो भने के हामीले कसैको अगाडि हामी नाङ्गा छौँ, हामी भोका छौँ भनेर दरिद्रता प्रस्तुत गरेर पैसा माग्नु पर्ला र? हामी निरन्तर छौँ यही विषयमा। भूकम्पले विनाश मात्र ल्याएन, केही सकारात्मक सन्देश पनि दिएको छ। आफ्नै संसारमा व्यस्त युवा पुस्तालाई एक ठाउँमा ल्याइदिएको छ। देशप्रति उनीहरूमा देखिएको राष्ट्र प्रेमले केही आशाको सञ्चार गराएको छ। भूकम्पपछि युवाहरूले देखाएको उत्साहको सबैतिरबाट प्रशंसा भएको छ। तर आफ्नो नागरिकलाई परेको दुःखमा सबैभन्दा धेरै जिम्मेवार हुनुपर्ने सरकारको भूमिका भने कमजोर देखिएको छ। अनि यहाँ रेस्क्यु गर्न को आयो तपाईँहरूलाई सहयोग गर्न? सर यही छिमेकी नै हो। आर्मी पुलिस कोही आयो? कोही पनि छैन, त्यो भएको बेलामा कोही छैन। पछि आयो? पछि पनि आर्मीहरू आएर झिक्नुपर्ने त छैन। सबै यहीँको बासिन्दाले गरेछ। बासिन्दाले गरेछ।
युवाहरूले भूकम्पपछि देखाएको एकता र देश निर्माण गर्न सकिन्छ भन्ने प्रतिबद्धताले सरकारलाई गिज्याउनु पर्ने हो। तर सरकार युवाहरूले गरिरहेको कामलाई हेरेर ठुलो बसिराखेको छ, तर आफ्नो जिम्मेवारीमा भने ऊ कति पनि इमान्दार देखिएको छैन। राहत र पुनर्स्थापनामा उसले गरेका प्रयासहरू नगन्य मात्र छन्। भक्तपुरमा मात्र होइन, देशैभरका भूकम्प पीडितहरू यति बेला सरकारको भूमिका खोजिरहेका छन्। सरकारबाट जति सहयोग भएको छ त्यो अपुग भएको भनिरहेका छन्। नागरिकको अभिभावक हुनुको नाताले भूकम्पको मारमा परेकाहरूको पीडामा मलम लगाउने दायित्व सरकारकै हो। के सरकार यो जिम्मेवारीबाट पन्छन मिल्छ? भक्तपुरवासी यसै भनिरहेका छन्। स्थानीय भन्छन् भूकम्पले छेद विच्छेद बनाएको यो अवस्थामा मलम लगाउन कोही पनि आएनन्। केवल दिए 1-2 बोरा चामल अनि 15,000 रुपैयाँको जस्ता पाता मात्र देखियो। जसले आफ्नो जीवनभरको कमाई लगाएर घर बनायो, त्यही घर भत्किएपछि उसको अवस्था के होला? अझ भक्तपुरमा धेरै यस्ता समस्याहरू छन्। विशेष गरेर भक्तपुर मोठ मन्दिरहरूको सहर भएको कारणले मोठ मन्दिरमा बस्नेहरूको अवस्था झन् नाजुक छ। यो हामी तपाईँलाई अरू श्रृङ्खलाहरूमा देखाउनेछौँ। तर जे होस्, भक्तपुरवासीहरूले अहिले पनि कोही आएर मद्दत गरेको अनुभव गर्न पाएका छैनन् भने सरकारको उपस्थितिलाई सबैभन्दा न्यून मानिरहेका छन्। भूकम्पले घरहरू भत्किएका छन्। मानिसको अनुहारबाट हाँसो हराएको छ। चहल पहल हुने ठाउँहरू सुनसान छन्। लाग्छ मानिसै मानिसको भिडभाड बीच पनि एक्लो भएको यो सहर अर्थात् पुरानो भातगाउँ अहिलेको सुन्दर सहर भक्तपुर। सुन्दर नगरी भक्तपुर वैशाख 12 गते गएको विनाशकारी भूकम्पले नराम्ररी क्षतविच्छेद भएको छ। संसारलाई लोभ्याउने सुन्दरता भूकम्पले खोसिदिएपछि मणि हराएको नाग झै विक्षिप्त बनेको छ भक्तपुर। वैशाख 12 पछि भक्तपुरको फेरिएको दृश्य हो यो। विश्व सम्पदा क्षेत्रमा सूचीकृत भक्तपुरमा भूकम्पले ताण्डव मचाएपछि स्थानीयहरू समस्यामा परेका छन्। कतिले आफ्नो घर गुमाए, कोहीले परिवारका सदस्य आफन्त गुमाए भने कति त आफै बल्ल बल्ल जोगिए। एकदम डर लागेको छ। अलिकति भन्नुहोस् न। कस्तो भने अब यहाँ घर भड्के बिर्यो नै झ्याल खोलिरहेको, अनि पछि चाहिँ सबै बन्द गरेर हुरी जस्तै ठुलो सुलो आयो, बन्द गरे। अनि के गर्नुभयो त्यसपछि? अनि त्यसपछि डराएर बसिरहेको छ। बाहिर आउनु भएन? बाहिर आएको छैन। बाहिर आउँदा यो भत्किसकेको सबै? बाहिर आउँदाखेरि पहिला नै पड्क्यो, झ्यालबाटै हेरेको थियो भाइ। त्यति कस्तो खालको डर लाग्यो? होसै न, कस्तो केही भन्न सकेन। भक्तपुरको सुन्दरतालाई निहालेकाहरू भूकम्पपछि जीर्ण भक्तपुरलाई देख्दा मन थाम्नै सक्दैनन्। स्वदेशी मात्र होइन, विदेशी पर्यटक समेत भकानो छाडेर रोहिरहेका छन्। वैशाख 12 को भूकम्पमा सुन्दर सहर भक्तपुर हेर्दा हेर्दै ध्वस्त भएको साँची बने भक्तपुर नगरपालिकाका पर्यटक सूचना केन्द्रका सूचना अधिकृत दामोदर सुवाल। यहाँको केदारनाथ मन्दिर भरेर ढल्यो। त्यहाँ ढलेपछि त्यहाँको धुलो सबैजनाको ध्यान यतातिर थियो। एकैछिनमा त्यो बटसाला मन्दिर चाहिँ एकैचोटि भरेरै धुलो उड्ने गरी ढल्यो। अब त्यति बेला पनि हल्लाउँदै थियो, फेरि हामी उभिराखेँ, एकछिन रोकिएको जस्तो भयो। त्यति बेलासम्ममा भूकम्पबाट पुरिएका अनि भूकम्पले घाइते भएका मानिस बिस्तारै दौडान थाल्यो। फेरि पनि भूकम्प आइरहने थियो। भूकम्प आउँदा कार्यालयमै थिए उनी। जब भूकम्पले हल्लाउन सुरु गर्यो, उनी बाहिर निस्किए। उनले आफ्नै आँखा अगाडि बत्साला मन्दिर भत्किएको देखे। आफूसँगै रहेका भारत र चीनबाट आएका पर्यटक रुन थाले। त्यति बेलाको कारुणिक दृश्य सुवाल यसरी सम्झन्छन्। मसँगै नै एकजना चिनिया विदेशी थियो, उहाँ इन्डियनहरू थियो, उनीहरू पनि रुँदै थियो। मैले सबैलाई एकछिन बस्नुहोस्, नआँटिनुहोस्, यस्तो विपदको बेलामा आँटिएर बढी बिग्रिन्छ, त्यो हिसाबले तपाईँहरू एकछिन बस्नुहोस् भन्दै मैले आधा घन्टा जति यहीँ ठाउँमा अल्मल्याएँ, उहाँहरूलाई कन्भिन्स गरेँ। भूकम्पले भक्तपुरका सयौं सम्पदा
क्षणभरमै माटोमै मिलाइदियो। बत्साला, केदारनाथ, गोसाइकुण्ड, लक्ष्मी नारायणको मन्दिर पूर्ण रूपमा भग्नावशेषमा परिणत भए। वर्षौँदेखि बस्दै आएको घर माटोमा मिलेपछि भक्तपुरवासी सडकमा आइपुगे। न आफूले कमाएको सम्पत्ति रह्यो न त बाउबाजेले बनाइदिएको घर हो। भूकम्पले उठीबास लगाइदियो र ल्याएर पछारिदियो सडकमा। म ससुराहरू चाहिँ खेतमा बसेको छ, खेतमा घर भत्किया छैन, यहाँ मात्रै पर्क्यो। झगडा पर्यो रे, यहाँ खेत भर्केर यहाँ आयो भने देवरहरूले गाली गर्यो मलाई। कति रोएको छ सुजोबलेन ए धाजुला दाजमा जानु दायाला सुजोबले अनावना न दाया होला छेना न 4 लाख जेबा जिउ लाउ डग 4 लाख जेबा नन्द तलन छेना कुरा छको मलारको बाबुता मोबलाको हामीले लोकु गरि अठाना थल्पु गयो त म ससुराहरू चाहिँ खेतमा बसेको छ, खेतमा घर भत्किया छैन, यहाँ मात्रै पर्क्यो। झगडा पर्यो रे, यहाँ खेत भर्केर यहाँ आयो भने देवरहरूले गाली गर्यो मलाई। कति रोएको छ सुजोबलेन ए धाजुला दाजमा जानु दायाला सुजोबले अनावना न दाया होला छेना न 4 लाख जेबा जिउ लाउ डग 4 लाख जेबा नन्द तलन छेना कुरा छको मलारको बाबुता मोबलाको हामीले लोकु गरि अठाना थल्पु गयो त भूकम्प सम्झँदा गला अवरुद्ध हुन्छ उनीहरूको। होस हवास अझै ठाउँमा आइसकेको छैन। बुली बजे प्याउ या 2 बजे जी कोमा परिवार छे सोमा म्या छमा जिपुन्यमा तो बारे में 21 वर्षमा वो ठीक जो म्या छमा जिपु सोमा छे लाउको म्या पुम तिने लाउको सोमा क्यान पुसोला ग्याप से छौ एकदम या ग्याप। खै कसरी बाँचियो आफै आश्चर्यमा छन् उनीहरू। चुपचाप सहनुको कुनै विकल्प रहेन भूकम्पले दिएको पीडा। तर काठमाडौँबाट केही मिनेटको दूरीमा रहेको भक्तपुरले पनि सरकार हुनुको आवाज गर्न पाएन। बल्ल तल्ल छिमेकी आएर घाइतेहरूको उद्धार गरे। छिमेकी आएको घन्टौँ पछि मात्र आइपुग्यो सेना र प्रहरी। उद्धारमा मात्र होइन राहत र पुनर्स्थापनामा समेत ठगिएका छन् भक्तपुरवासी। उनीहरूले सरकार भएको महसुस गर्न नपाएको गुनासो गरिरहेका छन्। न त सरकार पुगेको छ न त भूकम्प पीडितका नाममा संसारभर अर्बौं उठाउनेहरूले नै मलम लगाउन सकेका छन् भक्तपुरका भूकम्प पीडितहरूको घाउमा। के यसरी पीडामा परेका नागरिकलाई अभिभावक भएको महसुस गराउने जिम्मेवारी सरकारको होइन? विपदमा काम नलाग्ने हो भने किन तिर्ने राज्यलाई कर? अनि संसारभर पीडितको नाम भजाउँदै अर्बौं पैसा उठाउने तर पीडितका लागि केही पैसा खर्चेर ब्रह्मलुट गर्नेमाथि कारबाही कसले गर्ने? जनताको आँखामा सहारा नपाउँदा टिलपिल भएको आँसु खै कसले हो पुस्ने? जसले जे भने पनि जति नै ठुला कुरा गरे पनि भूकम्प पीडितले अहिलेसम्म वास्तविक राहत पाएकै छैन। भूकम्प पीडितहरूको नाममा उठेका लाखौं रकमहरू कता छन्? सरकारले उठाएको अरबौं रकम कहाँ छ? केवल जनतालाई 15,000 रुपैयाँ, जसको घर बार विहीन छ, जसको अब बस्ने ठाउँ छैन, उनलाई 15,000 को जस्ता बराबर दिएर के सरकारले आफ्नो दायित्व पूरा भएको महसुस गर्न सक्छ? अनि त्यसमाथि हामी अनुरोध गर्न चाहन्छौँ, जो जसले पनि नेपाल बाहिरबाट भूकम्प पीडितको नाममा आर्थिक र भौतिक सहयोग जुटाउनु भएको छ, कृपया यसलाई पारदर्शी रूपमा राख्नुहोला। तपाईलाई यो प्रश्न सोध्ने अधिकार सबैको छ, किनकि सिङ्गो नेपालको दयनीय अवस्थालाई देखाएर सडकदेखि संसदसम्म यहाँहरूले नै सहयोग मागिरहनु भएको छ। यो सहयोग सही ठाउँमा पुग्नुपर्छ। मिसन बिल्ड नेपालको उद्देश्य यही हो। यही उद्देश्य पूरा गर्नको लागि नै हामीलाई बेलायत कतारदेखि यो कार्यक्रमलाई स्पोन्सर गरेर सहयोग गरिरहनु भएको छ। यदि तपाईहरू राहत अथवा सहयोग दिन नेपाल जाँदै हुनुहुन्छ भने कुनै पनि ठाउँबाट कृपया हाम्रो तल लेखिएको टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोस् वा इमेल गर्नुहोस्। हामी तपाईलाई पछ्याउनेछौँ अनि हामी हेर्नेछौँ तपाईहरूले कसरी काम गरिरहनु भएको छ अनि देखाउनेछौँ यो दुनियाँलाई कि तपाईँको काम कस्तो भयो। जस्ताको तस्तै, सही भए सही, गलत भए गलत। यति भन्दै आजको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।